नेपाल टेलिभिजनका लागि शिखर नेपाल प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस। आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। दर्शकबिन, कार्यक्रम विकास र बहसमा हामीले विशेष गरी भौतिक पूर्वाधार सेक्टरलाई समेट्दै आइरहेका छौँ। हरेक क्षेत्रलाई समेट्ने क्रममा कुन विषयमा कहाँ कति प्रगति भयो के भयो भन्ने टिप्पणीका साथ हामी कार्यक्रममा बहस पनि गर्दै आइरहेका छौँ। तर आजको श्रृङ्खलामा हुनुहुन्छ सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि गाउँली। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। यो सामाजिक सुरक्षा कोष कहिले र केका लागि खास स्थापना गरिएको? सामाजिक यो योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको कुरा गरौँ। यो सामाजिक सुरक्षा कोषको स्थापना 67 सालमा भएको हो र जब 2074 सालमा श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन जारी भयो, त्यसपछि तत्त ऐनका नियमावलीहरू जारी भइसकेपछि चाहिँ सामाजिक सुरक्षा कोषले योगदानमा आधारित सामाजिक सुरक्षा योजनाहरू सञ्चालनमा ल्यायो र यो औपचारिक रूपमा शुभारम्भ गरेको यो 75 मङ्सिर 11 को दिनलाई मन्त्री परिषदले सामाजिक सुरक्षा दिवसको रूपमा मनाउने भनेको भएर हामी चाहिँ अहिले 4औं वर्ष प्रवेशको कार्यक्रम मनाउन गइरहेका छौँ। अब यो 4औं वर्षसम्म यहाँहरूले चाहिँ गरेका ठोस योजना निर्णयहरू के हुन् र यहाँले काम गर्दै जाने सिलसिलामा केही कुराहरू चाहिँ आलोचनामा आइरहेका छन्, केही विरोध पनि भएका छन्। जस्तो ब्याङ्कर्सहरूको कुराकानी गर्दाखेरि त्यसलाई सम्बोधन कसरी गरिराख्नु भएको छ? अब यो 75 मङ्सिर 11 गते औपचारिक शुभारम्भ भयो र 76 साउन 1 गतेबाट यो योजनाहरू कार्यान्वयनमा आए। योजनाहरू कार्यान्वयनमा आउँदाखेरि चाहिँ ऐन नियमावलीहरू जारी भइसकेका थिए र त्यसको साथसाथै चाहिँ सुरक्षा योजना कार्यविधि स्वास्थ्य संस्थासित सम्झौता जुन हस्पिटलबाट सर्भिस दिनुपर्ने हुन्छ त्यो कार्यविधि थियो भने यो बिचमा लगानी कार्यविधि जारी भयो र यहाँले अघि पनि भन्नुभयो विभिन्न किसिमका यो सुरक्षा योजनामा देखिएका कुराहरूमा जुन सुधारको अपेक्षा सम्बन्धित पक्षबाट गरिएको थियो त्यसमा चाहिँ सरकारवाला पक्षहरूसँगबाट सुझावहरू लिएर सुरक्षा योजना कार्यविधिको दोस्रो संशोधन पनि हामीले 77 माघ 29 गते गऱ्यौँ र त्यो 77 माघ 29 मा संशोधन गरिसकेपछि यद्यपि यो निरन्तर प्रक्रिया हो, यो संशोधनका प्रक्रिया सुधारका प्रक्रियाहरू त्यो गरिसकेपछि उल्लेख्य रूपमा चाहिँ कोषमा योगदानकर्ताहरूको सङ्ख्या बढ्यो र अहिले आइपुग्दाखेरि चाहिँ 3 लाख मोटामोटी 3 लाख श्रमिकहरू कोषमा आबद्ध भएको, 15,700 प्लस योगदानकर्ताहरू सूचीकृत भएको र 10 अरब प्लस चाहिँ योगदान रकम सङ्कलन भएको छ र यसले सञ्चालनमा ल्याएका विभिन्न 4वटा सुरक्षा योजनाहरू छन् जसलाई क्याटेगोरिकल्ली हामीले भन्यौँ भने यो अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सुविधाहरू छन्। त्यस अन्तर्गत चाहिँ औषधि उपचार, स्वास्थ्य र मातृत्व सुरक्षा योजना सञ्चालनमा छ, दुर्घटना र अशक्तता सुरक्षा योजना छ, आश्रित परिवार सुरक्षा योजना छ र वृद्धावस्था सुरक्षा योजना छ। यो अन्तर्गत चाहिँ अहिलेसम्म अब औषधि उपचार सबै स्किमहरू कार्यान्वयनमा आएको छ। त्यो अन्तर्गत चाहिँ हामी ठुलो सङ्ख्यामा जो आश्रित परिवार भनेको जसले कोषमा योगदान गरिराख्नु भएको थियो उहाँहरूको विभिन्न कारणले असामयिक निधन भयो, त्यो 122 जनाको सङ्ख्या पुगेको छ आश्रित परिवार। त्यो अन्तर्गत चाहिँ 62 जना आश्रित परिवारलाई हामी यो 4औं वर्ष प्रवेशको अवसर पारेर विराटनगर, बुटवल र काठमाडौँमा कार्यक्रम आयोजना गरेर चाहिँ मासिक पेन्सन वितरण शुभारम्भ पनि गर्दैछौँ। यसरी हेर्दाखेरि चाहिँ जुन उद्देश्यले स्थापना भएको सामाजिक सुरक्षा कोष त्यसमा यो सुरुवाती अवस्थामा आउने जुन किसिमका समस्याहरू छन्, यो उतार चढावहरू यो विगत 3 वर्षमा चाहिँ धेरै उतार चढावहरूले पार गर्दै अगाडि बढेको छ। जस अन्तर्गत चाहिँ यहाँले भन्नुभयो ब्याङ्क तथा वित्तीय संस्थाका कुराहरू आयो भनेर यो मिडियामा त्यो आयो, तर धेरै कुराहरू सबैतिरबाट आएको हो र सबैलाई हेरेर हामीले चाहिँ कार्यविधिमा बिमाङ्गीको मूल्याङ्कन समेत गरेर सुधार गर्दै ल्याएका छौँ।
योभन्दा अगाडि कोषको व्यवस्थापन प्रशासन दैनिक कार्य सञ्चालन चाहिँ निजामतीको कर्मचारीहरू यो अस्थायी दरबन्दी सिर्जना भएर काजमा आएर काम गरिरहेको अवस्थामा पदपूर्ति भयो। कर्मचारीहरू कोषको आफ्नै कोषको दरबन्दीमा आउनुभयो। त्यसपछि गएर यो ठुलो जिम्मेवारी भनेको चाहिँ नियमित मासिक रूपमा चाहिँ यो कलेक्सन प्रिमियमहरू कलेक्सन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले सुरुदेखि नै अनलाइन गरेका छौँ र जुन स्किम अन्तर्गतको चाहिँ स्किम यो आश्रित परिवार सुरक्षा योजना र वृद्धावस्था सुरक्षा योजनाको भुक्तानी गर्नुपर्ने रकमहरू पनि हाम्रो अनलाइन भइसकेका छ। अब हामीले अनलाइन गर्ने अथवा सिस्टममा लिएर जानुपर्ने कुराहरू चाहिँ यो औषधि उपचार सम्बन्धमा जुन भुक्तानीहरू हामीले दिइरहेका छौँ त्यो चाहिँ योगदानकर्ताले हस्पिटलमा गएर उपचार गरिसकेपछि उहाँहरूले बिल पेस गर्ने कोषमा र त्यसको भुक्तानी चाहिँ हामीले बिल भेरिफिकेसन गरिसकेपछि मात्रै चाहिँ उहाँहरूको ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरिरहेछ। यही बिचमा हामीले पछिल्लो समय के गर्न खोजिरहेछौँ भने यो प्रविधि मैत्री सेवा अन्तर्गत चाहिँ हामीले अब म्यासिभ रूपमा लिएर जानुपर्ने भनेको योगदानकर्ताहरू जो इलिजिबल हुनुहुन्छ उहाँहरूले चाहिँ तत्त क्षेत्रको अस्पतालहरूमा गएर उपचार गर्ने र कोषले जारी गरेको परिचय पत्र त्यो अस्पताल जसले हस्पिटलमा एमओयू गरेको छ त्यो अस्पतालमा त्यो परिचय पत्र देखाइसकेपछि उहाँहरूले चाहिँ त्यो कोषले भुक्तानी दिने रकम योगदानकर्ताले त्यहाँ पनि क्यास पेमेन्ट गर्नु नपर्ने क्यासलेस हैन। अनि उहाँहरूले जुन बिल प्रोसेस गरेर कोषमा पठाइराख्नु भएको छ त्यो चाहिँ क्यासलेस र फेसलेस भनौँ यसलाई, त्यो गरेर चाहिँ हामी सबै हस्पिटलहरूलाई अनलाइन गरेर चाहिँ यो खालको सुविधा उपचारको सन्दर्भमा यो खालको सुविधा दिने गरी हामीले केही हस्पिटलबाट सुरु गरेका छौँ। अबको जिम्मेवारी भनेको म्यासिभ रूपमा यसलाई अगाडि बढाउने, सबै हस्पिटलहरूमा अनलाइन गरिसकेपछि उहाँहरूलाई एक किसिमको सहजता प्रदान गर्ने र त्यसले गर्दाखेरि कोषमा जुन दैनिक रूपमा आउनेहरू हुनुहुन्छ अथवा चाहिँ मेरो बिल के भयो भनेर फलो गर्ने हुनुहुन्छ त्यसको पनि एक किसिमको अन्त्य हुन्छ। अर्कोतिर चाहिँ यही हामीले के गरेको भन्ने सन्दर्भमा हामीले यो सङ्गठन संरचनालाई अलिकति परिमार्जन गरेर त्यसमा चाहिँ यो प्रदेश स्तरमा सम्पर्क कार्यालयहरू यद्यपि हामीले अहिले पनि विराटनगरमा सुरु गरिसकेका छौँ। हाम्रो कर्मचारी साथीहरू विराटनगरमा स्टेसन बनाएर काम गरिराख्नु भएको छ हैन। अब एउटा चाहिँ स्मार्ट आउटलेट र केही कर्मचारीहरू प्रदेश स्तरमा राखेर अझै यसको सेवाको सहजता बनाउने गरी एउटा अगाडि बढाइरहेका छौँ हामी। स्वाभाविक रूपमा हामीले गर्ने काममा हामीले प्रविधि र हामीले दिने सेवामा सधैँभरि यो सुधारको गुणस्तरको गुन्जाइस रहिरहेको छ, त्यसमा हामी हरदमै सचेत छौँ। अर्को कुरा चाहिँ अघि मैले भने जुन ऐनहरू बने सामाजिक सुरक्षाको सञ्चालनमा ल्याउनका निम्ति आजभन्दा करिब 4 वर्ष अगाडि ती ऐनहरूमा पनि कार्यान्वयन आइसकेपछि नियावलीमा ऐनमा चाहिँ केही संशोधनको आवश्यकताहरू पनि महसुस भयो। त्यो सरकारवाला पक्ष भनेको यो ऐनहरूभन्दा पनि त्रिपक्षीय रूपबाटै बनेको हो हैन। रोजगारदाता प्रतिनिधि, श्रमिक प्रतिनिधिहरू र सरकार को संयुक्त प्रयासबाट आएको हो र त्यसै गरी चाहिँ त्यसभित्र भएका जुन महसुस गरिएको छ र हामीलाई जुन सुझावहरू प्राप्त भएको छ विभिन्न फोरमहरूमा छाता सङ्गठनहरूले दिनुभएको छ, व्यक्तिगत रूपमा पनि भन्नुभएको छ। यसको साथसाथै हामीले कार्यक्रम सुरु गरेको औपचारिक क्षेत्रबाट हो हैन। औपचारिक क्षेत्रको श्रमिकहरू आबद्ध हुने क्रम छ। अब यसको साथसाथै चाहिँ हामीलाई थप हाम्रो कार्यभार भनेको अनौपचारिक क्षेत्र र स्वरोजगारमा रहेका श्रमिकहरूलाई कोषमा आबद्ध गर्ने र यी सुविधाहरू उपलब्ध गराउने हो। त्यस अन्तर्गत चाहिँ हामीले कार्यविधि तयार गर्नुपर्ने हुँदाखेरि त्यसको हामी अन्तिम चरणमा छौँ। मलाई लाग्छ यो वर्ष हामी यो अनौपचारिक र स्वरोजगारलाई पनि यो योजनामा आबद्ध गराउँछौँ। अनि यहाँले अघि भन्नुभएको थियो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जुन कुराहरू आए सामाजिक सुरक्षा कोषलाई लिएर, अब त्यसभित्र रहेका र कोषले गर्न सक्ने कुराहरूका सन्दर्भमा उहाँहरूले उठाएका कुराहरू ऐन नियमावलीमा पनि व्यवस्थित गर्नुपर्छ भन्ने खालका कुराहरू भएको हुँदाखेरि ऐन नियमावलीमा हामी अगाडि बढ्यौँ। त्यसै गरेर अब छिट्टै हामी विभिन्न छाता सङ्गठनहरू को नेतृत्वसित चाहिँ मन्त्रालयमा मन्त्रीज्यूकै उपस्थितिमा उहाँहरूले देखेका के कस्ता कुराहरू सुधार खोजिराख्नु भएको छ त्यो कुराहरूलाई लिएर हामी आवश्यकता अनुसार कार्यविधि पनि संशोधन गरेर अगाडि जाने
योजनामा छौँ हामी। यो त यहाँहरूको कार्यान्वयन पक्षका कुराहरू भए, तर सबैभन्दा पहिला यहाँहरूले बुझाउनु पर्ने कुराहरू के छ भने जस्तो कि सामाजिक सुरक्षा कोषमा कस्ता खालका श्रमिकहरू, रोजगारकर्मीहरू र पेसामा आबद्ध भएका व्यक्तिहरू यसमा समावेश हुन सक्छन्, नम्बर 1, र यसमा समावेश भए बापत उहाँलाई के बेनिफिट हुन्छ, कस्तो खालको सेवा र सुविधा प्राप्त हुन्छ भन्ने पनि बुझाउन जरुरी छ क्या। एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। यसमा यो जुन कस्ता खालका श्रमिकहरू आउने हो भन्ने सन्दर्भमा श्रम ऐनमा भएको व्यवस्था अनुसार हामीले यो गत वर्ष पनि 300 भन्दा बढी यो जुमबाट र प्रत्यक्ष रूपमा गरेर चाहिँ विभिन्न प्रतिष्ठानहरूमा हामीले यो सचेतना कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र कोषले केही समय हामीले चाहिँ हरेक शुक्रबार दिउँसो 3 बजे हामीले यो फेसबुक जुम लाइभ गरेर हामीले नै सेड्युल बनाएर पनि कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। पक्कै पनि यो नयाँ कार्यक्रम पैसा जम्मा गर्नुपर्ने, यसबाट पाउने सुविधा के हुन् भन्ने सन्दर्भमा जानकारी अवगत गराउनु चाहिँ कोषको ठुलो जिम्मेवारी हो। त्यो कुरामा कोष अगाडि बढेको छ होइन। अब अर्को कुरा चाहिँ कोषले प्रदान गर्ने के कस्ता सुविधाहरू भन्ने सन्दर्भमा चाहिँ श्रम ऐनमा भएको व्यवस्था दफा श्रम ऐनको दफा 52 देखि 57 सम्म भएको व्यवस्थाहरूलाई हामीले हेऱ्यौँ भने निजी सङ्गठित क्षेत्रमा कार्यरत श्रमिकहरूलाई रोजगारदाताले सञ्चय कोष, उपदान, औषधि उपचार, दुर्घटना का व्यवस्थाहरू, त्यो सुविधाहरू उपलब्ध गराउनुपर्छ भन्ने खालका व्यवस्थाहरू छन् र सामाजिक सुरक्षा कोषले श्रम ऐनमा भएका त्यही व्यवस्थाहरूको कार्यान्वयन गर्ने हो खासमा भन्दाखेरि। र त्यसले के भन्छ भने यी सुविधाहरू सञ्चय कोष यो सामाजिक सुरक्षा कोषमा गइसकेपछि सोही बमोजिम हुनेछन् भनेको हिसाबले चाहिँ सामाजिक सुरक्षा कोषले यो ILO डिक्लेरेसन 102 मा भएको व्यवस्था अनुसार विभिन्न 9 किसिमका सुविधाहरू उपलब्ध गराउने अन्तर्राष्ट्रिय प्रचलन छ। त्यस अन्तर्गत चाहिँ यो अल्पकालीन, मध्यकालीन र दीर्घकालीन गरेर चाहिँ विभिन्न योजनाहरू छन्। अब कोषले सञ्चालनमा ल्याएका ती 9 वटा मध्ये यो बेरोजगार सुरक्षा योजना भन्ने चाहिँ सञ्चालनमा ल्याएको छैन। अरू बाँकी 8 वटा योजनाहरूलाई चाहिँ 4 वटा स्किमहरूले कभर गरेको देखिन्छ। र त्यो भनेको मैले अघि पनि भने औषधि उपचार, स्वास्थ्य र मातृत्व सुरक्षा योजना पहिलो हो, दुर्घटना र अशक्तता सुरक्षा योजना भनेको दोस्रो हो, आश्रित परिवार सुरक्षा योजना भनेको 3 नम्बर तेस्रो नम्बरको कार्यक्रम हो भने वृद्धावस्था सुरक्षा योजना भनेको चौथो नम्बरको कार्यक्रम हो। भनेको यो सामाजिक सुरक्षाको कार्यक्रमले के गर्ने हो भने श्रमिकलाई नियमित रूपमा कोषमा योगदान गर, तिमी ढुक्कसित काम गर, कामका दौरानमा तिमीलाई आउन सक्ने चाहिँ रिस्कहरू कोषले चाहिँ मिटिगेट गर्छ अथवा चाहिँ रिस्क ट्रान्सफर हुन्छ भनेर चाहिँ त्यो प्रिमियमको व्यवस्था गरेको छ। यो चाहिँ निजी क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि मात्र होइन, यो निजी सुरु गरेको निजी सङ्गठित क्षेत्रबाट हो। यहाँले भन्नुभएको जस्तो सरकारी सेवामा कार्यरत श्रमिक कर्मचारीहरू पनि यो सामाजिक सुरक्षा योजनामा सहभागी हुने हो। त्यस अन्तर्गत चाहिँ कोषमा कार्यरत थायी कर्मचारीहरू सामाजिक सुरक्षा योजनामा सहभागी भइसक्नु भएको छ होइन। अब सरकारी करार पारिश्रमिकमा रहेका कर्मचारीहरूको प्रक्रिया चाहिँ मन्त्रालयमा यो प्रक्रिया चाहिँ अगाडि बढेको छ। यो पक्कै पनि सबैका निम्ति हो र यो निजी सङ्गठित क्षेत्रबाट सुरु भए पनि अनौपचारिक र स्वरोजगारमा रहेका श्रमिकहरूलाई पनि आबद्ध गर्ने हो। यसमा आबद्ध भइसकेपछि के सुविधा पाउँछन् भन्ने कुरा त यहाँले भनाइसक्नु हो, अघि नै बताउनु भयो होइन, फेरि पनि भर्खर पनि बताउनु हो। अब श्रमिकहरूले एकदमै बुझ्ने सरल भाषामा भनिदिनु पऱ्यो कि एउटा श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध हुनु पर्यो, उसले जानकारी कसरी प्राप्त गर्छ र उसको पाउने पारिश्रमिकबाट चाहिँ कसरी कटौती हुन्छ र दीर्घकालीन जाँदाखेरि कुन तरिकाले उसलाई बेनिफिट हुन्छ, अल्पकालीन जाँदाखेरि कसरी बेनिफिट हुन्छ भन्ने कुरा चाहिँ प्रश्न पार्दै यो श्रमिकहरूले जानकारी प्राप्त गर्ने मैले अघि भने विभिन्न माध्यमहरू छन्। त्यस अन्तर्गत चाहिँ कोषको 11-16 नम्बरको कल सेन्टर पनि छ, त्यहाँबाट पनि उहाँहरूले जानकारी लिन सक्नुहुन्छ। हाम्रो वेबसाइटमा ब्रोसरहरू, लिफलेटहरू, ऐन नियमहरू पनि राखिएको छ त्यसमा होइन। यद्यपि त्यहाँ राखिएका चिजहरूले मात्रै बुझिँदैन। अब कोषमा एउटा श्रमिक आबद्ध हुँदाखेरि चाहिँ यो सबै कुराहरू रोजगारदाताले गरिदिनुपर्छ। त्यसमा कोषमा कन्ट्रिब्युसन सुरु गर्ने कुराहरू कम्पनीले गरिदिनुपर्छ। कम्पनीले गर्दाखेरि चाहिँ रोजगारदाताको तर्फबाट 20% योगदान गर्नुपर्ने हुन्छ र श्रमिकको बाट चाहिँ 11% गरेर बेसिक आधारभूत पारिश्रमिक बेसिक स्यालेरीको चाहिँ 31%ले हुन आउने रकम कोषमा जम्मा हुन्छ। कोषमा जम्मा भइसकेपछि अनि त्यो कम्पनीले
कम्पनीको तर्फबाट कति 20% भन्नु होइन? 30%। त्यो कम्पनीले नगरे खण्डमा के हुन्छ? त्यो श्रमिकबाट कटिन्छ? कम्पनीले जो कोषमा आउनु भएको छ त्यसमा चाहिँ रोजगारदाताले गरिदिनु पर्ने 20 र श्रमिकको तर्फबाट जम्मा गर्नुपर्ने 11% गरेर 31% हो। यहाँले भन्नुभएको जस्तो कम्पनीले एनमोबाको व्यवस्थाअनुसार त कम्पनीले गरिदिनु पर्यो, गरिदिनु भएको छ होइन। यहाँले भन्नुभएको गरिदिनु भएन भने के हुन्छ भन्दाखेरि त पहिलो कुरो कोषमै योगदान सुरु नहुन सक्छ, किनभने जुन सङ्ख्या अहिले आएको छ धेरै ठुलो सङ्ख्या आएको छैन भनेपछि त रोजगारदाताले योगदान गरिदिनु भएको छैन होला एउटा। अर्को कुरा श्रमिकहरूले पनि यसको बारेमा पर्याप्त जानकारी नपाएको कारणले गर्दा सामाजिक सुरक्षा कोषमा म किन जाने भन्ने खालको एउटा कुरा भएर पनि नआएको हुनसक्छ। अथवा चाहिँ यहाँले भन्नुभएको चाहिँ श्रमिककै तर्फबाट 31% नै जम्मा गरेर रोजगारदाताले नहालेको पनि हुनसक्छ होइन। सामान्यतया रोजगारदाताले 20 र श्रमिकको 11% गरेर 31%। त्यसका लागि त यो कुरा त अहिले हामी बेसिक चरणमै छौँ भन्ने कुरा बुझ्नु पर्यो। यसका लागि चाहिँ व्यापक प्रचार प्रसारको पनि आवश्यकता पर्छ होइन, एवार्नेसको कार्यक्रम पनि आवश्यकता पर्यो बुझ्न र बुझाउनका लागि। यो अनि तपाईँको लागु नेपालभित्र भएका श्रमिकहरू अथवा रोजगारकर्मीहरू अथवा पेसामा आबद्ध भएकाका लागि मात्रै हो कि विदेशसँग पनि जोडिएको छ? अब यो वैदेशिक रोजगारीमा जानेहरूको हकमा हाम्रो ऐनमा व्यवस्था नभएको कारणले ऐन संशोधनभित्र त्यसलाई इन्कर्पोरेट गर्ने गरी हामी प्लान गरेका छौँ। वैदेशिक रोजगारीहरूमा हुनेहरूको सन्दर्भमा चाहिँ तत्तत देशमा भएको सामाजिक सुरक्षा जुन व्यवस्था छ त्यो अन्तर्गत उहाँहरू आबद्ध हुने चलन देखिन्छ होइन। र अब जुन आश्रित परिवारले पाउने अथवा कस्ता कस्ता सुविधाहरू चाहिँ दुई देश बिचका यो सामाजिक सुरक्षा कोष बिच समन्वय गरेर त्यो वैदेशिक रोजगारीमा भएकाहरूलाई आबद्ध गर्न सकिन्छ अथवा के सुविधाहरू चाहिँ हामीले यहाँबाट प्रदान गर्न सक्छौँ भन्ने बारेमा गर्नलाई हामीसित चाहिँ ऐनमा व्यवस्था गर्न अगाडि बढेका छौँ हामी। त्यसपछि चाहिँ अब पाइलोटिङको रूपमा कुनै एउटा देशबाट गर्ने गरी चाहिँ यसलाई अगाडि बढाउने गरी हाम्रो चाहिँ द्विपक्षीय छलफलहरू अगाडि बढेको छ। आजसम्म कोषमा जम्मा भएको रकम कहाँ र केका लागि खर्च भइरहेको छ? अब कोषमा जम्मा भएको रकम चाहिँ हामीले 50 करोडको हाराहारीमा योगदानकर्ताहरूको विभिन्न 4वटै स्किमहरूमा भुक्तानी भएको छ र यसरी योगदानकर्ताबाट जम्मा भएको रकमहरू चाहिँ खर्च गर्ने भनेको योगदानकर्ताकै हितमा हो होइन। अब यो कोषको प्रशासनिक खर्चहरूको निम्ति चाहिँ हामीले अर्थ मन्त्रालयबाट ऋण सापटी लिएर अफिस अपरेसन गरेका छौँ। अनि यहाँले भनेकोमा चाहिँ कहाँ खर्च भएको छ भन्नुभन्दा यो जम्मा भएको रकमहरू चाहिँ हामीले लगानी गर्ने हो होइन। लगानी गर्न हाम्रो लगानी कार्यविधि आइसकेका छ र त्यो अन्तर्गत चाहिँ कर्जा तथा लगानीका विभिन्न शीर्षकहरू छन्। त्यो अन्तर्गत चाहिँ हामीले अहिलेसम्म ब्याङ्क तथा वित्तीय संस्थाको मुद्दती निक्षेपमा लगानी गरेका छौँ। त्यसको साथसाथै चाहिँ डिबेन्चरमा हाम्रो लगानी भएको छ र अन्य क्षेत्रहरू योगदानकर्ता सापटीमा अब हामी चाहिँ 3 वर्ष भइसकेपछि योगदानकर्ता सापटी पनि दिने भन्ने यो लगानी कार्यविधिमा भएको व्यवस्था अनुसार अब हामी आगामी वर्षदेखि योगदानकर्ताहरूलाई उहाँहरूलाई पनि सापटी दिन्छौँ त्यसमा। र अरू परियोजना कर्जाहरूमा पनि हाम्रो आगामी दिनमा चाहिँ लगानी हुन्छ। भनेपछि अहिले सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम विविध अघि भने जस्तै विभिन्न शीर्षकहरूमा खर्च यहाँले गरिराख्नु भएको छ र प्रशासनिक खर्च भनेको यहाँले अर्थ मन्त्रालयबाट ऋण सापटी स्वरूप लिएर चलाइरहनु भएको अवस्था देखिन्छ। पछि त्यसलाई कसरी पदपूर्ति गर्ने, यसलाई कसरी पूर्ति गर्ने त्यो ऋणलाई? उसको आफ्नै आम्दानीबाट खर्च गर्ने व्यवस्थाहरू चाहिँ कार्यान्वयनमा आउँछ पछि ऐन संशोधनपछि। भनेपछि यहाँहरू जम्मा भएको कोष विभिन्न क्षेत्रमा यहाँहरू लगानी गर्नुहुन्छ, त्योबाट प्राप्त बेनिफिट चाहिँ बाट चाहिँ पछि यहाँले चाहिँ अर्थ मन्त्रालय ऋण चुक्ता गर्नुहुन्छ कोषको। भनेपछि एउटा श्रमिक एउटा व्यक्ति कुनै पेसामा आबद्ध भएको मान्छे सामाजिक सुरक्षा कोषमा जानुभन्दा बिमा संस्थानमा गएर बिमा गर्दा फाइदा जस्तो देखिन र? यहाँले मैले अघि हामीले त्यति डिटेलमा गएनौँ अघि हामी होइन। सामाजिक सुरक्षा कोषले कुनै पनि संस्थामा जाँदाखेरि पहिलो कुरो त यो व्यवस्थापन खर्च सञ्चालन गर्ने त त्यो बिजनेस अपरेटिङ इन्कमबाट हुन्छ होइन।
त्यस्तै गरी सामाजिक सुरक्षा कोषले पनि आफ्नो खर्च व्यवस्थापन गर्ने हो र यहाँले भने जस्तो चाहिँ बिमा कम्पनीमा जानु अथवा अन्य प्रतिष्ठानहरूमा गएर पाउने सुविधाहरू सामाजिक सुरक्षा कोषले दिने सुविधाहरूभन्दा कम हुन्छन् र केही सुविधाहरू चाहिँ सामाजिक सुरक्षा कोषले दिएका सुविधाहरू अरू कुनै पनि प्रतिष्ठानले दिन सक्दैनन्। जस्तो अशक्त हुनुभयो हैन, काम गर्दा गर्दै दुर्घटनामा पर्नुभयो, आजीवन काम गर्न नसक्ने हुनुभयो भने उहाँले आजीवन अशक्तता वृत्ति भनेर बेसिक स्यालेरीको 60%ले हुने आउने रकम उहाँले चाहिँ हरेक महिना बुझ्न पाउनुहुन्छ। अशक्तता वृत्ति अन्यत्र कतैबाट पनि पाइँदैन। अर्को चाहिँ आश्रित परिवार सुरक्षा योजना भनेर जुन छ त्यो बेसिक स्यालेरीको 100%सम्म आश्रित परिवारले प्राप्त गरेको अहिलेको अवस्था छ। भनेको यो आश्रित परिवार सुरक्षा योजना अन्यत्रबाट उपलब्ध हुँदैन। अर्को बिमामा जाने भनेर जुन हामीले कुरा गरिरहेका छौँ यो औषधि उपचारकोमा हुनसक्छ होइन, दुर्घटनाको एउटा सीमित हुनसक्छ। दुर्घटनामा पनि कामको सिलसिलामा भएको दुर्घटनाको सम्पूर्ण उपचार खर्च कोषले बियर गर्नेछ भनेको छ। भनेपछि सम्पूर्ण उपचार खर्च बियर गर्ने कुनै त्यस्तो खालको इन्टिटी छैन। किन यस्तो गर्न सक्दैन भने किनभने यसमा यो सञ्चालनमा ल्याउँदाखेरि जुन योजनाहरू छन् यसमा असीमित दायित्व सिर्जना हुन सक्ने स्थितिहरू छ। आश्रित परिवारले बाँचुन्जेल पेन्सन पाउने हो, त्यो कुराहरूमा त यहाँ कलेक्सन गरेको प्रिमियमले पनि नपुग्न सक्छ। तर नपुगेको अवस्थामा त्यसलाई चाहिँ कम्पन्सेट गर्ने कसले गर्छ भन्दा गभर्मेन्टले गर्ने भनेर ऐनमा भएको व्यवस्थाका कारणले गर्दाखेरि कोषका यी योजनाहरू महत्त्वाकांक्षी छन्। एउटा अर्को चाहिँ औषधि उपचारकै सन्दर्भमा पनि हो, अहिले दिएको औषधि उपचार अन्यत्रको भन्दा कम होला, केही राम्रो प्रतिष्ठानले पाएको सुविधाभन्दा कम होला। तर जब सोसियल सेक्युरिटीमा सबै योगदानकर्ताहरू सोसियल सेक्युरिटीमा आबद्ध हुँदै जानुहुन्छ, यो जुन प्रिमियम कलेक्सन हुँदै जान्छ, यसको पर्फर्मेन्सहरू बढ्दै जान्छ, त्यसपछि स्वाभाविक रूपमा चाहिँ यसले दिने औषधि उपचारको सुविधा पनि बढ्दै जाने हुन्छ। त्यसकारण चाहिँ सोसियल सेक्युरिटीलाई हामीले हेऱ्यौँ भनेदेखि यो अनिवार्य हो, योगदानमा आधारित हो, यो सबैका लागि हो होइन। यो सबैका लागि अनिवार्य भइसकेपछि जुन यहाँ यो समावेश हुनेहरूको सङ्ख्या बढ्छ, जब ठुलो सङ्ख्या हुन्छ भनेपछि त प्रिमियम पनि ठुलो हुन्छ नि त। बढ्छ भन्ने ग्यारेन्टी पनि केही देखेनन् त्यसमा त। यसमा त हामीले सुरु गरेको 2 वर्ष प्लस भयो अहिले होइन। 3 लाख योगदानकर्ताहरू आइसक्नु भएको छ र बढ्ने क्रम चाहिँ दिन प्रतिदिन जारी छ। अघि हामीले जुन छलफल गऱ्यौँ ऐन नियम यो कार्यविधि संशोधनका कुराहरू र योगदानकर्ता मैत्री बनाउन कसरी सकिन्छ भन्ने बारेमा गरिरहेको सन्दर्भमा भर्खरै सानो एउटा चाहिँ बायाँ सर्दै गरेको सन्दर्भमा यसले पछि के अरे सक्दैन भन्ने कुराहरू भन्दा पनि ग्यारेन्टी यसलाई ऐनले गरेको छ पहिलो कुरो होइन। र यसको चेतना दिन प्रतिदिन बढ्दै गएको छ, बुझ्दै जानुभएको छ र यसले दिने जुन सुविधाहरू चाहिँ जब लिँदै जानुभएको छ, हाम्रो अनुभवले के देखाएको छ भने जसको वरिपरि सुविधा लिनुभएको देखिनु भएको छ उहाँको वरिपरि सोसियल सेक्युरिटी भनेको त यो रहेछ, हामी त जानुपर्ने रहेछ, यो त सेफ्टी सेक्युरिटीको लागि रहेछ भन्ने कुराहरूको एउटा अवेरनेस क्रिएट हुँदै गएको कारणले र फेरि अर्को कुरो के पनि छ भने यो योगदानमा आधारित सामाजिक सुरक्षा योजना सरकारले मात्रै ल्याएको पनि होइन। यसमा यो रोजगारदाताहरू, छाता सङ्गठनहरूको, त्यसपछि गएर यो ट्रेड युनियनहरूको यो लामो यो ट्रेड युनियन मुभमेन्टले श्रमिकहरूलाई यो कार्य वातावरणमा हुन सक्ने जुन एउटा जोखिमहरू छन् त्यसलाई निराकरण गरेर निश्चिन्त भएर काम गर्नका निम्ति हो भनेर ल्याइसकेको सन्दर्भमा चाहिँ म पर्याप्त आधारहरू अगाडि बढ्ने देख्छु यसमा। र अन्तमा अब यहाँ कोषको कार्यकारी निर्देशकको हिसाबले एउटा यहाँ रहन्जेलसम्म यहाँको प्रतिबद्धता र यसलाई सुधार गर्नुपर्ने कुराहरू, अब यसलाई अझै राम्रो बनाउनको लागि, यसको संरचनालाई अझै राम्रो र एकदम वाइड बनाउनको लागि चाहिँ के कस्तो खालको चाहिँ कामहरू गर्न जरुरी देखिन्छ? अब यो मैले अघि पनि भने सुधारको गुन्जाइसहरू सधैँ रहिरहेको छ र हामीले आबद्धता जसलाई ल्याएका छौँ त्यसमा पनि सानो सङ्ख्या बाहिरबाट हेर्दाखेरि सानो सङ्ख्या नै देखिन्छ, त्यसको सङ्ख्या बढाउने र जुन यो अनौपचारिक र स्वरोजगारको छ, वैदेशिक रोजगारीका कुरा गऱ्यौँ, सरकारी निकायमा कार्यरत जसको सोसियल सेक्युरिटी छैन उहाँहरूलाई कोषमा आबद्ध गर्ने कुराहरू र आन्तरिक व्यवस्थापनभित्र तपाईँको क्यासलेस फेसलेस गर्ने कुराहरू, त्यसपछि गएर यी धेरै कुराहरू यो ऐन नियमहरू संशोधन गर्ने कुराहरूबाट पनि व्यवस्थित हुन्छन्। त्यस्तै गरेर चाहिँ कोषको कार्यक्षेत्र देशैभरि भएको कारणले
गर्दाखेरि सबै प्रदेशहरूमा यो कोषको स्मार्ट आउटलेट गरेर सेवा सुविधाहरू जुन उपलब्ध गराइन्छ त्यसलाई चाहिँ अझ सहज बनाएर प्रविधि मैत्री सेवा दिने गरी अझ थप यसलाई चाहिँ गुणस्तरीय बनाएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्छु म। हस् त, यहाँको अमूल्य समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि यो कोषको 4औं वर्ष प्रवेशको अवसरमा मौका पारेर यहाँले पनि कोषका सन्दर्भमा जुन कुराहरू राख्ने अवसर दिनुभयो, यहाँ लगायत टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार। हस् दर्शकबिन, आजको विकास र बहसको श्रृङ्खलामा हुनुहुन्थ्यो सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिलमणि गाउँली। आजको विकास र बहस श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै कार्यक्रम प्रस्तुता म शेखर खनाल लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।